स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कुनै पनि दरबार होस् या मन्दिर, त्यसको अगाडि मानिसहरूलाई स्वागत गर्न भव्य स्वागतद्वार बनाएको हुन्छ। त्यस स्वागतद्वार र त्यसका खम्बाहरूमा विभिन्न प्रकारका फुल बुट्टाहरू बनाएर त्यसलाई आकर्षक र मनमोहक बनाएको हुन्छ। सोलोमन राजाले पनि परमेश्वरको भवनलाई आकर्षक बनाउन विदेशबाट कारिगर झिकाएर भव्य स्वागतद्वार बनाउन लगाए। त्यस स्वागतद्वारका खम्बाहरू र ती खम्बाहरूको शिरमा जडिएका रचनाहरू कस्ता थिए भन्ने कुरा आजको खण्डमा वर्णन गरिएको छ। सोलोमनले मन्दिरको आँगनमा राख्नलाई एउटा खड्कुलो पनि बनाउन लगाए। कराही जस्तो त्यो विशाल खड्कुलोमा 44,000 लिटर पानी हाल्दा त्यो एउटा सानो पोखरी नै बन्थ्यो। पुजारीहरूले विभिन्न प्रकारका बलिदानहरू चढाउँदा हातखुट्टा धुनुपर्ने र नुहाउनु पर्ने हुन्थ्यो। भक्तजनहरू परमप्रभुको आराधना गर्न आउँदा पनि हातखुट्टा धुनुपर्ने हुन्थ्यो। लेवी 16:4, युहन्ना 13:5, त्यसैको निम्ति पानीको बन्दोबस्त गर्न त्यो विशाल कराई पोखरी बनाएको हुनुपर्छ। आज पनि परमेश्वरको महिमा झल्काउनको निम्ति चर्च भवनहरू सिँगार्न र चाहिने सामानहरूको बन्दोबस्त गर्न आवश्यक हुन्छ। त्यसको निम्ति हामीले दशांश, भेटी र विशेष भेटीहरू चढाउनु पर्छ। के तपाईँले परमेश्वरको महिमा झल्काउने बारेमा सोच्नुभएको छ? सबैभन्दा पहिले त हामीले परमेश्वरलाई मनपर्ने असल जीवन जिएर उहाँको महिमा झल्काउनुपर्छ। दोस्रो कोरन्थी 3:18, त्यसपछि सुसमाचार प्रचार प्रसार पनि। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको महिमालाई भव्य बनाउने विषयमा सोच्न र त्यसमा काम गर्न मलाई सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-4700 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।